गत साउन 6 गते आएको बाढीबाट पूर्ण रूपमा प्रभावितहरूलाई आवश्यकता अनुसार खाद्यान्न, लत्ता कपडा, टेन्ट लगायतका सामग्री वितरण गरिएको हो। रामग्राम नगरपालिकाको समन्वयमा असल छिमेकी नेपाल लगायत संघ संस्थाको सहयोगमा करिब 300 घर परिवारलाई खाद्यान्न, लत्ता कपडा लगायतका राहत सामग्री वितरण गरिएको रामग्राम नगरपालिकाका कार्यकारी अधिकृत रोशन गेवालीले बताउनुभयो। जिल्लाका विभिन्न क्षेत्रमा उद्योग वाणिज्य संघ, नेपाल रेड क्रस सोसाइटी, रामग्राम नगरपालिका अन्य संघ संस्थासँग सहकारी गरी तत्कालै राहत सामग्री बाढी प्रभावित समुदायलाई वितरण गरिएको प्रमुख जिल्लाधिकारी पन्थले बताउनुभयो। विशेष गरी यो साउन 6 गतेदेखि आएको वर्षाको कारणले सगरमुकाम, परासी बजार र यसका आसपासका गाविसहरूमा भएको क्षतिको हामीले क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ। अहिलेसम्म रामग्राम, सुनोवल लगायत 2 नगरपालिका र 11 गाविसमा गरी कुल 814 घर र उसको सम्पत्ति समेत नष्ट भएको जानकारी प्राप्त हुन आएको छ। यीमध्ये 426 घर परिवारलाई हामीले यथोचित राहत प्रदान गरिसकेका छौँ र बाँकी क्षतिको विवरण सङ्कलन भएको र राहत नपाएकाहरूलाई राहत दिने क्रम जारी रहेको छ। हालै आएको बाढीबाट नवलप्रासीको रामग्राम, सुनवल नगरपालिका र 11 गाविसमा गरी करिब 800 घर परिवार पूर्ण रूपमा प्रभावित भएको जिल्ला दैवी प्रकोप उद्धार समितिको तथ्याङ्कमा उल्लेख गरिएको छ।